नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। र 12:30 बजेबाट 1:30 बजेसम्म तालिम शिक्षा देशनाको समय भइरहेको छ र हिजो दिउँसोको देशना के को विषयमा देशना गरियो? कहाँ पुगेछ भन्ने त परे राख्दिउँ, के को विषय भने पनि यो वै पश्यति सद्धम्मो सोमं पश्यति पंडितो अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। हिजो दिउँसो हो भनेपछि के को विषय हो? अनि जसले चाहिँ धर्मलाई देखेको हुन्छ उले बल्ल भगवानलाई चिन्दछ। धर्मलाई नदेखेको व्यक्तिले भगवान चिन्न सक्छ त? धर्मलाई देखेको छैन भने भगवान चिन्न सक्दैन। मानेको भगवान र जानेको भगवान मिल्दैन। मान्ने भगवान र जान्ने भगवान मिल्दैन। मान्ने भगवान त मानिरहेका छौं, तर मान्ने भगवानमा जान्ने भन्ने ज्ञान छैन भने, ज्ञान नभएकोले गर्दाखेरि त्यो मान्ने चाहिँ के हुन्छ? अन्धविश्वास। ज्ञान नभएको मानाइ चाहिँ अन्धविश्वास हुन्छ। त्यसो हुँदा सही प्रकारले ज्ञानले जानेर मान्ने हो भने अन्धविश्वास हुन्न। र ज्ञानले भगवानलाई जान्नको लागि पनि के जान्नु पर्दछ? धर्मलाई। धर्मलाई जान्नु छ भने केलाई जान्नु पर्दछ? प्रतीत्य समुत्पातलाई जान्नु पर्दछ। प्रतीत्य समुत्पात भनेको यो चक्रकालाई मात्रै नभइकन अहिले यहाँ चक्रमा लेखिएकालाई आफ्नो शरीरबाट बुझ्नुपर्छ। शरीरबाट जान्यो भने बल्ल सही जान्यो। तपाई हामीले विपश्यना गर्नु, ध्यान गर्नु अहिले यो पर्जामा चाहिँ होइन, हो त? ध्यान गर्नु कहाँ हो? शरीरमा। शरीरको प्रतीत समुत्पातलाई जान्नुपर्छ। हो यो पर्जामा बताइएको आधारबाट यसलाई हेरेर शरीरलाई देख्न सक्नुपर्छ। छायालाई हेरेर प्राणीलाई देख्न सक्नुपर्छ। र अहिले सही धर्म नबुझिकन नजानिकन मानिएको छ भने त्यो मानाइ गल्ती मानाइ पनि हुन सक्छ। किन? संसारमा जुन कुरा सही छ भने गल्ती पनि हुन्छ। सत्य धर्म भएको संसारमा गल्ती धर्म पनि हुन्छ। सही भगवान हुनुभएको संसारमा गल्ती भगवान पनि हुन्छन्। सही भगवान भए चाहिँ गल्ती भगवान पनि हुन्छन् कि हुनन्? सही भगवान भए चाहिँ गल्ती पनि हुन्छन्। सही मान्ने व्यक्ति भए चाहिँ गल्ती मान्ने व्यक्ति पनि हुन्छन्। र सही र गल्ती छुट्याउनै सकिएन भनेदेखि तपाईँ हामी सहीमा पुगेछ या गल्तीमा पुगेछ थाहा नै हुँदैन। त्यही भएर भगवानलाई यिनी आँखाले हेरेर चाहिँ भगवानलाई जान्न सकिँदैन। भगवानको पालामा एक उपासक भगवानसँग धर्म सुनेर भगवानले सबै संखार अनिचाति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे समग विशुद्धिया। त्यस्तै अनित्य, दुःख, अनात्मा तीन लक्षणलाई भन्नुभयो। सबै संखार अनिचाति यदा पन्याय पश्यति। त्यस्तै सबै संखार दुःखाति यदा पन्याय पश्यति। सबै धम्मा अनात्ताति यदा पन्याय पश्यति। भगवानले त्यही अनुसारले उनले अनित्य, दुःख, अनात्मा भइएकोलाई शरीरबाट हेरे, देखेर अन्तिम श्रोतपन्न ज्ञानमा पुग्छन्। कहाँ पुग्छन्?
जब यी उपासक श्रोतपर्ण ज्ञानमा पुगे मारदेवले यिनलाई छल गर्न पर्यो। आर्य भइसकेका व्यक्तिलाई छल गर्न सक्छु कि सक्दिन भन्ने विचार भयो र आर्य भइसकेका व्यक्ति यिनी श्रोतपर्ण ज्ञानमा पुगे तापनि मैले यिनलाई छल्छु भनेर उत्तिकै भगवानको जस्तै रूप बनाएर आउँछन्। मारदेव भन्ने कुन देवलोकका हुन्? देवलोक कति छन्? तल्लो देवलोक कि बीच कि माथिल्लो? माथिल्लो देवलोकका। माथिल्लो देवलोकको नाम परनिर्मित वसवती। अरे पराईले निर्मित सृष्टि गर्दा ठिक्क बनाएकोलाई भोग गर्ने। निर्माण नरती भनेको निर्माण आफूले बनाएर आरती भोग गर्ने भइएको निर्माण नरती। अहिले परनिर्मित वसवर्ती भनेको सबै अरूले गर्दाकालाई भोग गर्ने। परनिर्मित वसवर्ती देवलोकका देवताका राजा मारदेव भगवानकै रूप लिएर आए। यी उपासकले देख्छन्, ओहो सम्मा सम्बुद्ध भगवान पाल्नुभयो, आज मेरो घरमा पाल्नुभयो भनेर आसनहरू बनाएर ओछ्याएर जग्गा दिएर अनि राम्रो स्वागत गरे। स्वागत गरिसके पश्चात ती भगवानको रूप बनाउने ती छल रूपी मारदेवले भन्छन् कि हे उपासक, मैले जो देशना गरेको थिए हो त्यो कुरालाई अलिकति फेरि तिमीलाई सूचना दिन आएको। मैले पहिला भनेको थिएँ कि सबै संस्कार जति अनित्य छ भनेको थिए, तर सबै अनित्य होइन त्यो पनि बुझ्नु। कोही नित्य पनि छ। कोही कसो हो? योगीहरू सबै अनित्य हो कि कोही नित्य पनि छ? अहिले यहाँ मारदेवले छलेका छन्। सबै अनित्य भनेर मैले भने, तर सबै अनित्य होइन, कोही नित्य पनि छ। सबै दुःख होइन, कोही सुख पनि छ। संस्कार धर्म जति सबै दुःख होइन, कोही सुख पनि छ। र संस्कार धर्म जति सबै अधीनमा नभइएको होइन, कोही अधीनमा पनि छ। त्यसो हुँदाखेरि तिमीले सबै त्यसरी अनित्य दुःख अनात्मा लिन्छौ कि उहाँहरू आएर तिमीलाई सूचना गरेको भन्दाखेरि यी उपासकले विचार गरे। पहिला मैले सुन्दा भगवानले भन्नुभयो सबै अनित्य दुःख अनात्मा, मैले हेर्दा पनि सबै अनित्य दुःख अनात्मा। अहिले स्वयं भगवानकै रूप छ भन्छन्, कोही कोही नित्य छ, कोही सुख छ, कोही अधीनमा पनि छ भनेपछि यो भगवानको रूप लिएर चाहिँ नहुँदो त नबोल्न पर्ने हो। भगवानको रूप लिएर नहुँदो त अहिले त कोही नित्य छ कि ध्यान दिँदाखेरि छैन, कोही पनि कुनै पनि नित्य छैन। संस्कार धर्म कुनै पनि नित्य छैन। सबै संस्कार धर्म जति दुःख हो, संस्कार धर्म जति कुनै अधीनमा छैन। तापनि अहिले यिनले भन्दैछन् कोही नित्य, कोही सुख, कोही अधीनमा पनि छ भनेकोले गर्दा पहिला भगवानले भनेकोसँग मिलेन। मैले देखेकोसँग पहिला भगवानले भनेको र मैले देखेको ठिकै थियो। अहिले भगवान रूपी भइएका अवश्य पनि यिनी भगवान होइनन्। भगवान होइनन् भने भगवानको रूप बनाउन सक्ने को छ? विचार गर्दा मार पक्का पनि यो मारदेव हो भन्ने बुझेर उपासकले ए मारदेव, मलाई छल गर्न अझै घरसम्म आएर मिथ्या मार्ग बताउँदैछौ, तिमी अहिले निस्केर जाऊ। मारदेवलाई निकालेनन्। श्रोतपर्ण ज्ञानमा पुगिसकेकालाई कसैले छलेर हुन्छ त? योगीहरूलाई कसैले छलेर हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? विचार गर्नुहोस् त। योगीहरूलाई म बुद्ध धर्ममा आएर पुरा चिवर लगाएर चाहिँ भिक्षु जस्तै भएर चाहिँ होकी जस्तो बनाएर छल गरेर ताने भने तान्ने हुन्न, तान्ने हुन्छ। अझै त सही मार्ग आर्य ज्ञानमा नपुग्नुसम्म यो बाटो त अझ छिटो छ नि, यो त फ्याल्लाम बाटो हो भने बार यो बाटो अझ छिटो छ, त्यतापट्टि पुगिन्छ पुगिन्न? आचार्य मतमा पुगिन्छ। आचार्य मत भनेको जान्नुहुन्छ? आश्रियावाडामा पुग्नुहुन्छ। आचार्य मत भनेको आश्रियावाडा। आश्रियावाडा सेयाजो हुन्छ कि हुन्न?
सेया असय भएर यिनी त पुरा माथि ज्ञानमा पुगे अरे भन्ने त्यसैमध्ये कोलाहल पनि चलाइदिने अनि आएर उस्तै उस्तै गएर गल्ती प्रचार गर्दै भने फसिन पुगिन्छ पुगिन्छ कि पुगिन्न फसिन पुगिन्छ। त्यसो हुँदाखेरि सत्य धर्म भएझै अधिगम पट्टि रूपक सत्य जस्तो जस्तो झलकले झुक्किने पनि हुन्छ। असली निर्माण भएझै नक्कली निर्माण पनि छ। असली निर्माण भएझै नक्कली निर्माण पनि छ र आधुनिकमा नक्कलीमा फस्ने चाहिँ धेरै हुन्छन्। आफू नफस्न चाहिँ कोसिस गर्नुपर्छ। असली आर्य श्रोतपन्न भएझै नक्कली श्रोतपन्न पनि नक्कली श्रोतपन्न बन्ने पनि हुन्छन् कि हुन्छन् र सद्धर्म पट्टि रूपको भन्ने कश्यप संयुक्त पालीमा आउँछ। निर्माण जस्तो जस्तो भएर झुक्क्याउने उपक्लेश कतिवटा छन् अरे उपक्लेश वस्तु कतिवटा छन् 9 वटा कतिवटा छन् क्लेश वस्तु यसलाई चाहिँ मेट्टु पनि भन्छ। हो त्यो 9 वटामा तानिने निकन्ती चाहिँ एउटा जोड्दाखेरि 10 वटा। यो उपक्लेशको वस्तु 9 वटा त्यसमा तानिने निकन्ती एउटा जोड्दाखेरि हो यसलाई भनिन्छ। सजिलो गरी भन्यो भने नक्कली मार्ग 10 वटा नक्कली निर्माण असली छँदा छँदै पनि नक्कलीमा फसिने पनि हुन्छन्। असली धर्म छँदा छँदै नक्कली धर्ममा फसिने असली भगवान छँदा छँदै नक्कली भगवानमा फसिने असली मार्ग छँदा छँदै नक्कली मार्गमा फसिने र हो यो चाहिँ नफसिनको लागि कस्तो व्यक्ति फसिन भन्दा जुन व्यक्तिले सत्य धर्मलाई राम्रो गरी देखेको छ प्रत्यक्षसँग कारण कार्यलाई राम्रो गरी बुझेको छ भने त्यो व्यक्तिले भगवानलाई चिन्दछ। जुन व्यक्तिले धर्म चिनेको छ उले भगवानलाई चिनेको छ। धर्म चिनेपछि असली धर्मलाई जानेपछि नक्कलीमा फसिदैन। फसिन्छ त फसिदैन। त्यसो हुँदा तपाईँ हामी नक्कलीमा नफसिन जरुरत छ कि छैन? नक्कलीमा नफसिन जरुरत छ। असली नभेटुन्जेल त यो चाहिँ नक्कली हो भन्ने छर्लङ्ग जान्नलाई गाह्रो पर्छ। सुनखत भन्ने भगवानको पालामा भगवानको नजिकमा बसेर भगवानको सेवा गर्ने चाहिँ को अरे? आनन्द। को? आनन्द सधैँभरि सेवा गर्नेमा 20 वर्षवासपछि हो। भगवानको 20 वर्षवासपछि नभए समय समयमा हुनुहुन्थ्यो। कहिले को हुन्थे। कहिले मेघीय पनि थिए कहिले सुनखत पनि थिए। सुनखत भन्ने दिव्य चक्षु ज्ञान पाइसकेका हुन्। दिव्य चक्षु ज्ञान भनेपछि समाधि सिद्धि भइसकेका हुन्। दिव्य चक्षु ज्ञान पाइसकेर दिव्य स्रोत ज्ञानको कर्मस्थान भगवानसँग मागे। भगवानले हेर्नुभयो। हेर्दाखेरि यिनले अरूलाई कान बहिरा बनाइदिएको अतीतको विपाक छ। दिव्य स्रोत ज्ञान पाउने उपनिश्चय छैन। उपनिश्चय भनेको बुझ्नुहुन्छ? उपानैतय भनेको बुझ्नुहुन्छ? के हो उपनिश्चय भनेको? उपनिश्चय भनेको के हो? उपानैतय पिश्चय भनेको के हो? उपनिश्चय भनेको अठाउ अपा उनलाई ज्ञान पाउने अठाउमा ज्ञान पाउने आडम पूर्वको आधार केही पनि छैन। उनलाई ज्ञान पाउने दिव्य स्रोत ज्ञान पाउने आड थिएन। नहुँदाखेरि भगवानले जति नै धर्म देशना गर्दै तापनि दिव्य स्रोत ज्ञानको बाटो बताए तापनि उनलाई त्यो आड नै छैन। दिव्य स्रोत ज्ञानमा पुग्न सक्छन् त? दिव्य स्रोत ज्ञानमा पुग्न सक्दैन र भगवानले देशना गरिदिनु भएन। त्यसमा यिनलाई चित्त नबुझेको कसलाई भन्दा? चित्त नबुझेको कसलाई? चित्त नबुझेको कसलाई? सुनखत। कसलाई? को माथि? त्यसरी जाम न भगवानलाई चित्त बुझेन भनेपछि त भगवान रिसाउनु हो भन्ने अर्थ आउँछ। अहिले दिव्य स्रोतको उपदेश नगरिदिँदाखेरि सुनखतलाई भगवानमाथि चित्त बुझेन। यिनले भगवानले
आचार्यको लागि राख्नु हुँदो रहेछ, आचार्य परिभोग राख्नु हुँदो रहेछ अरे। आचार्य परिभोग भनेको बुझ्नुहुन्छ? त्यसरी भन्नु न, सेयाजा राख्नु हुँदो रहेछ, सबै विद्या दिनु हुँदो रहेनछ। भगवानमाथि उनको त्यो शङ्का पनि भयो। अनि भगवानकै नजिकै भएर भगवानको सेवा गरेर हिँडेका छन्। अलि पर पुग्दाखेरि यता कोद खतिय भन्ने नाङ्गा भिक्षु छन्। जब यिनलाई देखे, भगवानको छेउबाट यिनलाई देखे, ओहो यिनले केही लुगा पनि लगाउँदैनन्, केही पनि लगाउँदैनन्। यिनले पो न राम्रो लगाउने इच्छा, न राम्रो खाने इच्छा। असली भगवान त, असली अरहन्त त यिनी हुन्। अहिले हाम्रा गौतम बुद्धलाई त चिवर, राम्रा चिवर पनि लगाउनुहुन्छ, राम्रा चिवर पनि लगाउनुहुन्छ। त्यसो हुँदा चिवरमा तान्निनु भएको छ भगवानलाई। यिनलाई त लगाउँदै नलगाएपछि तान्निने नै छैन। कसको मनमा हो? कसको मनमा हो? सुन्न खत कसको मनमा हो? अनि उनको मनमा त्यो खाले भयो, भगवानमाथि शङ्का। भगवानलाई त अब दान गर्यो भने गरे अनुसारले त भगवानले लिनुहुन्छ, तर यिनले त अब चिवरहरू दान गरे पनि लिन्नन्। यिनीमा चाहिँ क्लेश छैन भनेर चाहिँ म त त्यहाँ जान्छु भनेर जान थाले। भगवानले ए सुन खत नजाऊ, यिनी आजीवक आचरण गर्ने यिनी मिथ्या दृष्टि हुन्। यिनी मिथ्या दृष्टि हुन् भन्दाखेरि उनलाई चित्त बुझेन, चित्त बुझेन। दुनियाँलाई त्यसरी मिथ्या दृष्टि भन्न पाइन्छ? अहिलेको भनाइले भन्यो भने त्यसरी मिथ्या दृष्टि भन्न पाइन्छ? यिनले कति राम्रो आचरण गरेका छन्, त्यति राम्रो आचरण गर्नेलाई मिथ्या दृष्टि भन्न पाइँदैन। एक किसिमले भन्यो भने आफ्नो आचरणलाई मात्रै सही भनेर अरूकालाई मिथ्या दृष्टि भने अरूको आचरणलाई डाँड गर्ने। हेर्नुहोस् त, भगवानका छेउमा बसेर ध्यान सिद्धि भएर दिव्य चक्षु तक भइसकेका व्यक्ति, भगवानसँगबाट कर्मस्थान लिएर दिव्य चक्षु भइसकेका, त्यो दिव्य स्रोतको कर्मस्थान भगवानले दिनु भएन र भगवानमाथिको रिसले अहिले भगवानलाई आरोप लगाउने पुगिसके। अनि त्यहाँबाट म जान्छु, यिनीलाई गुरु मान्छु, तिमी नजाऊ, तिमी झन् मिथ्या दृष्टिमा डुब्छौ भन्दा म डुब्दिनँ भनेर जबरजस्ती जान खोज्दा यिनको आयु सक्यो। अब तिमी गए पनि एकैछिन फेरि फर्किनै पर्छ। यिनी अबका 7 दिनमा यिनी मर्छन्। भगवानले यिनी मर्छन्, मरेर पनि यिनी असुर लोकमा पुग्छन्। कहाँ पुग्छन्? असुर लोकमा पुग्छन् अरे। असुर भन्ने जान्नुहुन्छ नि? असुर भन्ने कुनीलाई भन्छ? असुर असुर काय यमाले अतुर काय हो। अतुर काय, अतुर काय। असुर भनेको असुर काय ठुलो शरीर गरिएका यिनी प्रेत जस्तै। असुर देव हुन्छन्, असुर प्रेत हुन्छन्। असुर देव शक्तिशाली असुर देवहरू पनि हुन्छन् र शक्तिहीन भइएका असुर प्रेत पनि हुन्छन्। र यिनी असुर प्रेत हुन्छन् मरेर अरे। अनि यिनी चाहिँ के भएर मर्छन् फेरि सोध्छन् यिनले। यिनी अपच भएर मर्छन्। भगवानले के भएर मर्छन् अरे? अपच भन्ने जान्नुहुन्छ नि? धेरै खाएर पचाउन नसकेर के हुन्छ? अपच भएर मर्छन्। अनि अपच भएर मर्छन्। अनि मर्दाखेरि यिनको लास बोक्न कसैले पनि सक्दैन। यिनको लास कुकुर घिसारे चाहिँ घिसार्दै लगेर फल्ने ठाउँमा जंगलमा लगेर फ्याँक्छन्। यो जंगलमा भनेर बताइदिनु भयो। तपाईले त्यतिकै अरूलाई आरोप लगाउनु भयो, त्यो प्रमाण कसरी दिन सक्नुहुन्छ? यिनी असुर कायमा पुग्छन् भन्ने कसरी दिन सक्नुहुन्छ प्रमाण? भगवानलाई सोध्छन्। तिमी वहाँ गएर फ्याँकिसकेपछि कानेमा गएर कराऊ, हे कोद खतिय, हे गुरुदेव कोद खतिय, तपाईँ कहाँ पुग्नुभएछ भन्नुहोस् त भनेर कानेमा गएर कराऊ त। त्यही असुर यो लासमा आएर असुर फेरि त्यहाँ प्रवेश गरेर त्यसले आफै बोल्नेछ। त्यो पनि भनिदिनु भयो। अनि त्यहाँबाट यिनी भगवानलाई त्यागेर गए। अझै चित्त बुझेको छैन। चित्त बुझेको छैन। तिमी चाहिँ अपच भएर, तिमी पनि भएनन्, हे भगवान तपाईँ अपच भएर मर्नुहुन्छ अरे, गौतमले भन्नुभएको। त्यसो हुँदा तपाईँले नखानुहोस्,
गौतमलाई योपालि चाहिँ झुटा बनाएरै छोड्ने। आजसम्म कसैले झुटा बनाउन सकेको छैन। भगवानसँग अब त्यतिखेर अटाइखाङ गर्ने व्यक्ति त सबै थिए नि त सम्प्रदायका। सबै सम्प्रदायका भगवानसँग अटाइखाङ गर्ने मात्रै। किन भन्दा भगवानको मार्ग आखिरीमा अरू सबै मार्गहरू प्रचार भइराखेको छ। भगवानको मार्ग अरूभन्दा पछिबाट सुरु भयो, तर सबभन्दा धेरै जनसङ्ख्या हुँदाखेरि सबै सम्प्रदायका डाँडिएका छन्। बुझ्नुभयो नि? अरू अरू बाधा तादना ठुङ्गाएर भइरहेको थियो अरू, तर भगवान बुद्ध उत्पत्ति हुनुभएको थिएन। जब उत्पत्ति भएपछि अरू अरू बाधा तादनाका मान्छेहरू सबै भगवान बुद्धतिर आउँदाखेरि मेरो मान्छे पनि गयो, उसको पनि गयो भनेर सबै भगवानसँग रिसाउँथे। रिसाएर विरोधी गर्थे, अटाइखाङ गर्थे, तर कति गर्दा पनि सकेका थिएनन्। र अहिले गौतमलाई झुटा बनाउनको लागि मैले आरोप लगाउँछु। तपाईलाई अपच भएर मर्छन् भन्नुभएको छ 7 दिनमा, तपाईँ नखानुस्। अनि त्यहाँ नखानुस्, नरम चिज याकु अलिकति मात्रै, 1-2 चम्ची मात्रै हेर्नुहोस् है। अनि त्यसरी अब अपच भएर मर्छु भन्दा यिनलाई पनि डर छ कि छैन? गौतमले भनेको त आजसम्म झुटा भएको छैन। कता म अपच भएर म साँच्चै मर्ने हुँ कि? यिनलाई पनि डर त छ नि। अनि अलिकति मुख मात्रै भिजाउँछन्। अनि यता उनका उपासक उपासिकाहरूले धेरै ल्याउँछन्, दानी दाताहरूले वस्तुहरू उनले लिन्छन्। यहाँलाई अपच भएर मर्नलाई बुद्धले भनेका छन्। त्यसो हुँदाखेरि खाना नल्याउनु भन, पानी बन पनि होइन, के भन अरे? भात वनमा पुगे यिनी। तर अरूले बन गरेको हो, आफै भात वनमा पुगे। अनि हुँदा हुँदै आज भोलि पर्सि निको पर्सि जब 5-6 दिनसम्म नखाँदाखेरि त मान्छे हुइयो भएर बसेको ठाउँबाट पनि उठ्न नसक्ने हुन थाले, त्यही लड्न थाले। त्यहाँबाट यिनलाई रिस उठ्यो। जब धेरै कमजोर भएपछि कमजोर भएको व्यक्तिको इन्द्रिय सबै विचलित हुन्छ। इन्द्रिय विचलित हुँदा मन समाधिमा हुँदैन। समाधि मन हुँदैन, किन? ताकत छैन। काय ताकत नहुँदाखेरि चित्तको ताकत पनि छैन। काय ताकत नहुँदा चित्तको ताकत पनि छैन। चित्तको ताकत नहुँदा सतीले काम गर्न सक्न छोडो। सतीले काम नगरेपछि यिनी के हुन थाले भन्दा झन्भन्दा झन् रिस बढ्दै आउँछ, चित्त दुखाउन थाले। त्यही भएर मान्छेको कमजोर शरीर हुँदै गयो भनेदेखि, वृद्ध हुँदै गए, कमजोर हुँदै गए भने के गर्छन् अरे? के गर्छन् अरे? भैँसी बुढो हुँदै गयो भने के खोज्छ अरे? भैँसी बुढो हुँदै गयो भने के खोज्छ अरे? मान्छे अलिकति कमजोर हुँदै गए भने चाहिँ के खोज्छन् अरे? यिनी त्यस्तै भयो, न्यु खोज्नेमा पुगे। जब न्यु खोज्नेमा पुगे त्यहाँबाट यिनले मलाई आज बुद्धले त होइन, यिनले मार्ने भए। यिनी चाहिँ बुद्धका चेला हुन्, मेरा चेला होइनन्। मलाई मार्नेको लागि यिनले यो उपाय गरेका होलान्। यिनलाई मैले केही त गरेको थिएन। अहिले ठिक्क तपाईलाई मैले भगवान मान्छु भनेर मलाई ठिक्क पारेर मार्ने यिनी हुन् भनेर यी व्यक्तिसँग रिसायो। अनि म त खान्छु, म त अब जे आहार दिए पनि खान्छु भन्न थाले। अनि आफ्ना भगवानलाई भनेर लिएर आएन यताबाट खानेकुराहरू। कति दिन नखानु भएको भनेर चाहिँ राम्रो भोजन बनाएर चाहिँ चिल्लो घिउ हालेर चाहिँ बेसरी खाँदाखेरि पुरा पोस्ट लाग्ने आहार हुने चिज ल्याएर दिए। यिनले खाँदै नखाएको आन्द्रा कस्तो छ? आन्द्रा कलिलो भएको छ। तमोर बिमारी भएर अस्पताल चढ्नु भएर जैन हुने बित्तिकै डाक्टरले सारो भात खानु भन्छन् त? के खानु भन्छन्? साम्च्यौ खानु, त्यही पनि माडबाट सुरु गर्नु। भातको माड मात्रै खानु, अनि साम्च्यौ खानु। अनि यता कुखुराको शिकार हो भने सुप्यौ झोल मात्रै खानु। किन? भित्रको आन्द्रा पातलो भएको छ, पचाउन सक्दैन। जब भित्रको आन्द्रा तागत हुँदै गएपछि बल्ल सारो खान थाल्नु। बिचारा आन्द्रा अब यिनको त भ्याइ नै बेलाको आन्द्रा हो, आन्द्रामा शक्ति छैन। एक्कासी चिल्लो भोजन ल्याएर दिँदाखेरि त कति दिनका भोका, यसैले गर्दा मलाई मार्न खोजेको मार यताको रिस, त्यहाँबाट त खाइदिएका बेसरी खाइदिए। बेसरी खाइदिँदाखेरि भित्रको आन्द्राले पेल्न सक्दैन, पचाउन सक्दैन। सक्छ त?
सक्दैन। पचाउन नसक्दाखेरि त्यही आहार अपच भएर मरे। मर्दाखेरि यिनले बुझे भगवान बुद्धको भनाइ एउटा त सही भयो, मरे। अनि त्यहाँबाट मर्दाखेरि अनि कुत्तालाई घिसारे चाहिँ लएर फ्याँक्छन् भनेर भगवानले भन्नुभएको थियो। हो त्यो कुत्तालाई घिसारे चाहिँ फ्याँक्छन् भन्नेलाई चाहिँ झुटा बनाउँछु भनेर बस्ती भरि मान्छे जुटाएर चाहिँ बलिया बलिया जुटाएर चाहिँ अनि बाँसहरू त्यहाँबाट घाराहरू ल्याएर त्यसमाथि राखेर काँदामा बोक्ने उपाय गरे। जब काँदामा बोक्ने उपाय गरेथे उचाल्छन्, उचाल्नै सक्दैनन्। सारा गाउँभरिका मान्छे खनेर उचाल्छन्, हल्लाउनै सक्दैनन्। सक्छन् त? हल्लाउनै सक्दैनन्। अब यस्ता यिनी आजसम्म हामीले भगवान भनेर मानेका, यता गौतमले भने भनेर नखाइ बस्ने, खाँदाखेरि एकैचोटि अपच हुने गरी खाने, अनि त्यही धेरै खाएर मरेका यिनी घिच्चक। आखिर यो त कहाँ पुग्यो? खाएर मरेका। के गरेर अरे? ठिक्क अड्काएर खाने हो नि त्यत्रो दिन नखाएपछि त। अहिले हेर त हाम्रा गाउँभरिलाई दुःख, बिचरा बोक्न कोसिस गरे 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 कैसे हुन लागेपछि त उनीहरूलाई पनि के हुन थाल्यो? रिसुनहरू। यस्ता घिच्चकलाई कसले चाहिँ काँदामा बोक्छ? घिसार हो। घिसार नभने खुट्टा बाँधेर चाहिँ खुट्टा पट्याएर घिसारे। त्यहाँबाट खुट्टाबाट घिसार्दै जाँदाखेरि नघिसार नघिसार बुद्धलाई म झुटा बनाउँछु भनेर यिनी कोसिस गरेका छन्, जुन भगवानका चेला भिक्षु चाहिँ। तर घिसार्दै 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 लगाएर त्यही जंगलमा पुग्दाखेरि यहाँनिर लास फ्याँक्छन् भनेर भगवानले बताइदिएको ठाउँमा पुग्दाखेरि माथि पुरा भनेर म पनि घिसार्छु यिनी पनि लाग्छन्। जब त्यहाँ पुगेपछि त घिसार्नै सक्दैनन्। कति बल गर्दा पनि घिसार्नै सक्दैन र यही कुकुरले खान्छ छोडिदिया भनेर छोडिदिएर गए। यिनी तीनटा कुरा त सही भयो। अब कति रहे? अब कति रहे? असुर लोकमा छन् छैनन्? अब त्यसलाई परीक्षा गर्न पर्यो भनेर सबै फर्केपछि, हे कोदखतीय तिमी कुन भवमा छौ, उठेर मलाई भन न, कोदखतीय कानमा कराई गर्दाखेरि असुर फट्टै शरीरमा प्रवेश गरेर म अहिले असुर लोकमा छु भनेर फट्टै भन्यो, ड्याम्मै लड्यो। सम्मा सम्बुद्ध भगवान त साँच्चै भगवान हो, साँच्चै भगवान भएर बल्ल फर्केर आउँछ। हेर्नुहोस् है, सही धर्म नदेखुन्जेल नाङ्गा देख्दा पनि तिनलाई पनि के अरे? भगवान। झाले माले देख्यो भने के हो? नाङ्गा देख्यो भने के हो? टन्टा झगडा गर्ने देख्यो भने के हो? शान्तिपना देख्यो भने के हो? सही सत्य नबुझुन्जेल, धर्म नजानुन्जेल त अरूले भगवान भने पर आफूले पनि भगवान स्वरस्वरेमा लहैमा। त्यसकारणले सही धर्म जसले जान्दछ त्यसले बल्ल भगवानलाई जानेको हुन्छ। सही धर्म नजानुन्जेल भगवानलाई जान्न सक्दैनौँ। तपाईँ हामीले पनि सही सत्य धर्म जानेको छैन भने भगवानलाई जान्न सकिँदैन। भगवानलाई जान्न सकिएन भनेदेखि अनि त्यहाँबाट कहाँ पुगिन्छ अरे? डगो चिफया भनेर। अत धर्म सुन्दा सुन्दा कान त छिप्पेछ नि त। भगवान बुद्ध बाहेक अरू होइन त भन्न थाल्नु हो कि थाल्नु भएन? अरू होइन त भन्दै हुनुहुन्छ। तापनि बुद्धमा पनि ठुला र साना रोज्दै हुनुहुन्छ कि छोड्नु भयो? रोज्दै हुनुहुन्छ कि छोड्नु भयो? र सही भगवानलाई जान्ने बित्तिकै चाहे ढुङ्गाले बनाएका मूर्ति, चाहे पित्तलले बनाएका, चाहे तामाले बनाएका, चाहे मट्टीले बनाएका, चाहे कागजमा नक्सा खिचेका, साँच्चै नै भगवानलाई सम्मा समुद्र भगवान वा गुणलाई सम्झेर मान्ने भने मानेको परिपूर्ण पुण्य मिल्छ कि मिल्दैन? भगवानलाई नै जानिएको छैन भने त्यसरी मान्न जानिन्छ त? अच्छा, भगवानलाई जान्नको लागि पहिला सुरु के जान्नुपर्छ अरे? धर्म जान्ने पण्डितले कसलाई चिन्दछ? धर्म जान्नु छ भने केलाई जान्नुपर्छ? प्रतीत्य समुत्पादलाई। र आज चाहिँ प्रतीत्य समुत्पाद अलिकति हुन त बिहान दिनौ त सुनिराख्नु भएको छ होला, र मैले चाहिँ यसलाई मेसैसँग चाहिँ भन्दिनँ र तमौले यहाँ मुखाग्र भइसक्यो। यो योगीहरू मुखाग्र भइसक्यो, सबैलाई मुखाग्र भइसक्यो। भन्नुहोस् त 55 कारण आकार कतिवटा छन्?
55 कारण आकार कतिवटा छन्? पिस्तौपा अचाउटेया कतिवटा छन्? गाबा भारेले पिस्तौपा अचाउटेया गाबा भारेले ता अचोटेया यो कार्य हो अचो अचाउको मेनिरा योगीहरू बिच्चावटा सोद्धाखेरि अप्ठ्यारो भयो नि त नि। मेसैसँग सोधे पार त आउँथ्यो कि आउने थिएन? मेसैसँग सोधे पार आउँछ कि आउँदैन? बिच्चाबाट सोध्ने भने आफू पाइ नाइ जानेर हो कि नजानेर हो? राम्रो गरे प्रतिभा समपातलाई चाहिँ मुखाग्र जाईको सोधे पनि फट्टै भन्न सक्ने गरी मुखाग्र गराउनु। र अहिले विशेष गरी अन्नमत्तको संसारमा भगवानले अहिले जति छन् यावत प्राणीहरू जति छन् यी प्राणीहरू सबै केमा आधारित छन् भनेर पहिला त्यो हेर्नुभयो। आधारित भनेको जान्नुहुन्छ के को आडले भएका हुन्? जस्तै कि एउटा बुटो उम्र्यो, बुटामा फल फले, त्यो बुटाको त्यो आधारित के हो भन्दा त्यो बुटाको बिउ, त्यसका जराको आडबाट त्यो बुटो भएर ती हाँगा लाग्ने पत्ता फल फूल हुने स्वभाव त्यसले काम गरेको छ। त्यस्तै यावत प्राणीहरू छन् 31 भुवनमा, अहिले मनुष्य लोकमा, देवलोकमा, ब्रह्मलोकमा, पशु लोकमा, तिर्छ भने पशु लोकमा, निरीह नरक लोकमा, प्रेत लोकमा, असुर लोकमा जति छन् यावत प्राणीहरू सबै के को आडमा भएका रहेछन् त भन्दा द्वे मूलानि मूल कारण दुईटालाई बताउनु भयो। मूलानि मूल भएका जरा प्राणीहरूको दुईटा के हुन् भन्नुहोस् त? अविद्या र तणहा, यिनी दुईटा जरा हुन्छन्। अन्नमत गोयम भिक्खवे संसार पुब्ब कोटे न पन्यायति अविद्या निवर्णानम सत्तानम तणहा संयोजनानम सन्धावतम संसरतम। भिक्खवे हे भिक्षुहरू, अहम मैले अन्नमत गयो पूर्व जन्मलाई एकना सर्वयुक्त ज्ञानले हेर्ने हो भने पनि अरे संसारो पुब्ब कोटी, अरे संसार भनेको के हो? संसार भनेको के हो? यो शरीर, योगीहरूको शरीर पनि के हो? आँखा पनि संसार, कान पनि, नाक पनि। किन संसार भन्दा आँखामा रूप ठोकिन्छ, रूप ठोक्ने बित्तिकै आँखा र रूप दुईटा अनि चक्षु विज्ञान यिनी तीनटा फस्स भइएको फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादान, उपादान पचया भव, भव पचया जाति, यसरी लहर लाग्ने भइएको हुनाले यसलाई के भनिन्छ? संसार। के भनिन्छ? हो यही शरीर संसार। यो शरीर के हो? अहिले यो नाम रूप नै अरू हो कि संसार हो? संसार पुब्ब कोटि न पन्यायति, पुब्ब कोटि पूर्व कोटि, पूर्वको सुरुकको जरो खोज्ने भने अरे न पन्यायति, जरोमा पुग्न सकिँदैन, त्यति लामो भएर आयो। एउटा प्राणीलाई अब यो मान्छे पूर्व जन्ममा, अहिले मान्छे छ, पूर्व जन्ममा के थियो? कुत्ता थियो, त्यहाँभन्दा अगाडि के थियो? किरो थियो, झुसिलो थियो, त्यहाँभन्दा अगाडि नरक थियो। एक एक गरे हेर्दै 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 जाने भने भगवानको ज्ञान एक निमेषमा कोटि शत सहस्र अपि खन्दानम उपजमान उपजति निरुज्यमान निरुज्यति, भगवानले खण्ड वर्ग संयुक्त पारामा एक शत खडे ही अरे। अहिले यहाँ यो आवाज कति बेर अडियो? आवाज सुन्नुभयो भने कति बेर अडियो? हो यो आवाज अडिएको क्षणिकमा अरे कोटि शत सहस्रपि खन्दानम उपजमान उपजति, करोडौंको 1,00,000 करोड चित्तहरू उत्पत्ति भएर विनाश भइसकेको हुन्छ अरे। त्यति छिटो देख्ने ज्ञानले हेर्दै जाँदाखेरि पनि 45 वर्ष बाद सकेर जान्छ, सुरु पुग्नलाई सकिँदैन। अनि 1,00,000 को आयुमा हुनुभएको भगवानहरूले भेट्नुभयो कि भनेर हेर्दाखेरि उहाँहरूले पनि सुरु भेट्नुभएको छैन। भेट्नुभयो त? संसार छोटो छ कि लामो भयो? यति लामो संसारमा, अहिले यति लामो संसार चलेको छ, के को आधारितमा रहेछ त भन्दाखेरि
अविद्या निवर्णानम तणहा संयोजनानम। अविद्या अन्धकारले निवर्ण सही ज्ञानको मार्गलाई बन्द गरिदिन्छ। अरे अविद्याले ज्ञानलाई बन्द गरिदिन्छ। निवर्ण तणहा संयोजनानम तृष्णाले संसारमा तान्दिरहेको हुन्छ। अविद्याले बन्द गरिदिन्छ, तृष्णाले तान्दिरहेको हुन्छ। हो यो अविद्या तृष्णाले तपाईँ हामीलाई कतिसम्म फसाएको छ भन्नुहुन्छ भने जस्तै कि माछालाई यस्तै बल्छीमा यहाँ रसी लगाएर रसीमा अनि काँड उनेर काँड भएको देख्नुभएको छ। काँड भएकोलाई अनि त्यसमा मासुका चोक्टा गण्यौलाहरू फट्याङ्ग्राहरू के पाइन्छ। त्यो मासु त्यो काँडमा उन्देर भलु छाउमा लगाएर थाप्ने भने के हुन्छ? माछाले खान्छ कि खान्न? भलु छाउमा लगाएर थाप्ने भने त अब त्यो मासुको चोक्टोलाई माछाले देख्यो, आहा के न आहार पाए, त्यही पनि अरू माछाले लुट्छन् कि भनेर पहिले सुरुक झम्टेर जान्छ। तर उसले देख्यो मासुको चोक्टो, भित्रको काँड देखेको छ? भित्रको काँड देखेको छैन। अरे हो त्यस्तै भित्रको काँड देख्न नसके जस्तो तपाईँ हामीले पनि पञ्च कामगुणलाई देखिन्छ। अरे छोरा छोरी, पति पत्नी, धन सम्पत्ति, घर मोटर बिल्डिङ, सलाउन, टिभी भिडियो, यति गर्न पा उति गर्न पा यति गराउन पा भनेर कामगुणलाई देखिन्छ। अरे तृष्णाले। तर त्यहाँ भित्र भइएको काँडलाई चाहिँ देख्न दिन्न। त्यहाँ भित्र भइएको दुःखलाई चाहिँ अविद्याले देख्न दिन्न। अरे निवर्ण बन्द गरिदिएको छ। अविद्याले के गरिदिएको छ? हामीले देखिन्छ कि घर परिवार, पति पत्नी, छोरा छोरी, धन सम्पत्ति, काम व्यवहार, त्यसमा देखिन्छ रूप शब्द गन्ध रस सलाउन टिभी भिडियो, त्यहाँ देखिन्छ। त्यता देखिन्छ, मन पर्यो त्यतै तानिन्छ, त्यतै तानिन्छ, मन पर्यो तानिन्छ। तर त्यहाँ भित्र भएको जुन दुःखलाई चाहिँ देख्न दिन्न। दिन्छ त? दिँदैन। अरे एउटा व्यक्ति हेरौँ अवस्था भयो भनेपछि अनि त्यहाँबाट के गर्ने इच्छा हुन्छ? बिहा गर्ने समय भयो। बाबाआमाले बिहा गर छोरा नभनिकन पहिले सुरु पनि भन्ने नपाइकन आफ पनि ढिलाउँछु कि भनेर पहिले बिहा गर्ने पनि छन् कि छैन? पहिले फुङ्गाल्ने पनि छन् कि छैनन्? यो मार्गमा आनन्द छ कि यो संसार रमाइलो छ घुचाडेको नि त तृष्णाले। केले हो? तृष्णाले घुचाडेको छ। तर त्यहाँ भित्र भइएको दुःखलाई अविद्याले देख्न दिएको छ त? अविद्याले ज्ञानलाई टप्पै बन्द गरिदिएको छ। त्यस्तै माछोले देख्छ, मासुको चोक्टो मात्रै देखेको हुन्छ। मासुको चोक्टो तर भित्रको काँडलाई देख्दैन। भित्रको काँडलाई देखेछ। अनि माछो झम्टेर जान्छ, खप्पै मासुको चोक्टोलाई लियो। त्यो माछाले मासुको चोक्टोलाई लियो, आहा रस मिठो छ भन्दै अनि यहाँ काँड अड्क्यो कि अड्केन? अड्क्यो। त्यहाँ यस्तो तन्किँदा पनि काँड अड्क्यो, काँडबाट फुत्किन सकेन। अनि मासुको चोक्टो पनि अलि ठुलै छ भने निकै बेर त रस पाउँछ कि पाउँदैन? अनि काँडमा पनि अड्किरहेछ, मासुको रसलाई पनि भोग गरिरहेको छ त्यो माछाले। यहाँ दुईटा काम गरेको छ। काँडमा पनि अड्केको छ, अड्केको काँडलाई बिर्सेर फेरि यहाँ मासुको रसलाई भोग गर्दैछ। म अड्केको छु भन्ने होस छैन। ट्यामट्याममा यसो अलिकति चोक्टालाई तान्छु भन्दा अलिकति यहाँ बिजाउँछ, चसक्क हुन्छ, अड्केको रहेछु, बर्बाद भएछ फेरि त्यहाँ। अनि बर्बाद भएछ भन्ने हुन्छ, उत्तिखेर भुल्यो फेरि रसतिर तानिरहेको छ त्यो माछो है। जब यसरी तानिँदै जब यता त्यो समय भयो, बाहिरकाले थाहा पायो अब यो बल्झ्यो भनेपछि तान्छ कि तान्दैन? अथ दुःखन्ति गच्छति। जब त्यो बेलामा त्यो माछालाई अब ग्वार कतैबाट मिल्छ त? मिल्दैन। त्यस्तै काम तृष्णाको यो काम गुणको दृष्टिले, तृष्णाको आँखाले हेर्दाखेरि यो संसार त राम्रो छ कि आनन्द छ कि रमाइलो छ कि भनेर घुचाड्छ, त्यता तान्दिन्छ। तर त्यहाँ भित्रको त्यो दुःखलाई अविद्याले देख्न दिएको हुँदैन। अविद्याले ठप्पै छोपिदिएको छ। अनि गएर त्यो काम गुण भित्र पनि पर्यो, काँडमा के हो? अड्क्यो। काँडमा के हो? अब त आफू त गृहस्थी बन्धनमा पर्यो नि त भन्छन् कि भन्दैनन्? केमा पर्यो अरे?
खोइ हामी त बन्धनमा पर्यो, फुक्लो फाक्ले भए त कुछ गर्न हुन्थ्यो, हामी त केमा पर्यो अरे, पछिबाट त बन्धनमा पर्यो भन्ने शब्द त आउँछ कि आउँदैन, काँडमा उड्ने भन्ने। तर मासुको चोक्टो चाहिँ रहेको छ, त्यही बन्धनलाई पनि रमाइराखेको चाहिँ छ कि छैन। कहिले काहीँ यसो अलिकति अछट्टै भएर कतै जान मन लाग्दाखेरि म फँसी गएँ नि यो बन्धनमा, यिनीहरूले गर्दा म कहीँ हिँड्नै पाउँदिनँ। फेरि हेर्नुहोस् है, त्यतिखेर चाहिँ अलिअलि घोच्न थाल्यो काँडोले, अलिअलि दुःखलाई त झप्को दिन थाल्यो कि थालेन, अलिअलि दुःखलाई झप्को त दिन थाल्यो। तर झप्को दियो, तर म त बन्धनमा परे आखिर हरेसकार हो। तर त्यो मासु नसकुन्जेल चाहिँ त्यस्तै रसमा त तानिन्छ कि तानिन। जब मासु पनि नसकिकन त्यो काँडमा उन्नेको माछो अब त्यो काँडबाट फुत्किन सकेन भने अब मृत्युका फेला पर्छ कि पर्दैन, अब मृत्युका फेला पर्छ। काँडबाट फुत्किन सकेन भने त्यो काँडमा फसिन गएको नै मासुको चोक्टो भन्ने लोभले, केले हो। अहिले यो संसार अरू हो कि दुःख हो यो दुःख सत्य काँड हो यो समुदाय सत्य मासुको चोक्टो हो। समुदायका दृष्टिले मासु देख्छ, अब मासु भनेर हो यो दुःख सत्य, यो काँडलाई देख्दैन समुदायको दृष्टिले, देख्छ त। अहिले यहाँ 2 नम्बर कोठामा शरीर छ, 2 नम्बर कोठामा शरीर छ भने अहिले विज्ञान नामले सहायतामा फस्छ हुँदैन, के सत्य हो, दुःख सत्य हो कि होइन। अहिले यो दुःख सत्यलाई दुःख हो भनेर नदेख्दाखेरि, दुःख हो भनेर नजान्दाखेरि दुःखमा दिगदारी आउँछ त, दुःखमा वैराग्य आउँछ त, आउँदैन र त। जस्तै आँखाले पनि देख्ने बित्तिकै उपेक्षा वेदना, राम्रो लाग्यो भन्ने बित्तिकै सुख वेदना, देख्ने बित्तिकै उपेक्षा वेदना, राम्रो लाग्दा के हुन्छ, सुख वेदना। राम्रोका पछि मन पर्यो भन्दा कहाँ पुग्यो, वेदना पचया, मन पर्दा कहाँ पुग्यो, मन परेको यो तणहाको आड पाएर वेदनाले झन् भोग गरिरहेको छ, सुख भोग। हेर्नुहोस् है, तणहामा त आइपुग्यो, तर त्यो तणहाको आड पाउँदा झन् वेदनाले सुख भोग गरिरहेको छ। जति सुख भोग गर्दै गर्छ तणहा ठुलो हुँदै आउँछ र के हुन्छ, उपादान। के हुन्छ, म उपादानमा आए, फेरि यो दुःखको कारण फेरि बन्यो यहाँ समुदाय सत्य भनेर। त्यो बेलामा समुदाय सत्य भनेर त्यतापट्टि जान्न दिएको छ, जान्नलाई नदिएको के हो, अविद्या। केले हो, जान्नलाई नदिएको अविद्या। किनभने यहाँ तणहा उपादान भयो, यहाँ कर्म भएको छ, त्यसलाई जान्न नदिएको अविद्या हो। त्यो अविद्याले गर्दा उसको कार्य सबै के भइरहेछ भन्दा संस्कार के भएको छ। तर यो दुःखलाई यहाँबाट यो तृष्णाले रुचाएर वेदनाले यहाँ भोग गरिरहेको छ, भोग गरेकालाई यहाँ रुचाइरहेको छ, त्यही भोगमा गएर तानिरहेको छ, त्यही भोगमा गएर काय कर्म, वचन कर्म, मनोकर्महरू भइरहेको छ। हेर्नुहोस् है, त्यहाँ गएर काँडमा यहाँ मासुको चोक्टो उन्निँदाखेरि मासुको चोक्टालाई मात्रै उसले रस लिइरहेको छ, काँडलाई होस गरेकै छैन, जानेकै छैन, जानेको छ त। त्यसैले यहाँ समुदाय भयो, यही समुदायले गर्दा यहाँ मृत्यु पश्चात जाति के सत्यमा पुग्छ, के सत्यमा पुग्छ। अनि यहाँ पनि त्यस्तै विज्ञान नामले सनातन फस्छ वेदना भनेर यहाँ पनि यही पञ्चखण्ड छ, यसैलाई भोग गर्छ। जस्तै आँखाबाट देख्ने कारणबाट देखाइ राम्रो छ भने त्यसमा सुख भोग गर्छ र सुख भोगको आडबाट तृष्णा हुन्छ, उपादान हुन्छ, अनि त्यसैको आडबाट कर्महरू भन्छ। तृष्णा उपादान के हुन्छ, कर्म भन्छ कि भन्दैन। यही कर्मले फेरि जाति जन्मिन्छ। जस्तै कि गन्धको कारणबाट, रसको कारणबाट, अझै पनि यो जिब्रो, तपाईँ हामीलाई यो जिब्रो के को लागि मिलेको, रस लिन बोल्नको लागि, के को लागि। ब्रह्माजीमा पनि जिब्रो छ कि छैन, के को लागि हो, के को लागि, बोल्नको लागि। ब्रह्माजीमा चाहिँ रस लिने छैन, हाम्रो जस्तो कबलिकार आहार छैन। कबलिकार आहार कति प्रकारका हुन्छन्, कबलिकार आहार कति प्रकारका हुन्छन्, 4 प्रकारका। के हुन्छन्, अतिते पीते खाइदे स्वाइदे सम्बजान कार्य होती। पिउने
चुस्ने, चाट्ने, चबाउने, कति प्रकारका? त्यहाँभन्दा बढ्ता छन्। चबाएर खाने आहार हुन्छ अनि चाट्दै खाने आहार हुन्छ। चाट्दै खाने आहारलाई के आहार भन्नुहुन्छ? अनि चुस्दै खाने आहार पनि हुन्छ कि भन्न? चुस्दै खाने आहार हुन्छ, पिएर खाने आहार पनि हुन्छ। यिनी 4 प्रकारका कबलिकारो आहार हो। अनि त्यहाँबाट उता चाहिँ अरूपिनो आहार हो, रूप नभइएको आहार। यिनी कबलिकार आहार चाहिँ रूप भएका, अरूपिनो आहार चाहिँ रूप नभएका। यिनी चाहिँ प्रीति आहार हो। के आहार? प्रीति आहार। र त्यतापट्टि भन्न थाल्ने भने धेरै लामो जान्छ, त्यसलाई छोड्दिउँ। ब्रह्मलोकमा चाहिँ त्यो प्रीति आहार छ। ब्रह्मलोकमा के आहार छ? अहिले तपाईँ हाम्रो यो जिब्रामा कुनै रस ठोक्यो भन्ने बित्तिकै, जिब्राले अब यहाँ ठोक्यो भन्ने बित्तिकै मिठो भने पनि मिठोलाई भोग गरिदिएको छ, नमिठो भने पनि नमिठोलाई के गरेको छ? मिठो भन्नेलाई सुख वेदनाले भोग गरेको छ, नमिठो भन्नेलाई दुःख वेदनाले भोग गरेको छ, मिठो पनि होइन नमिठो पनि होइन भन्नेलाई उपेक्षा वेदनाले भोग गरेको छ। कति प्रकारका वेदनाले? जब मिठोलाई मन पर्यो भन्ने चाहिँ केले हो? तृष्णाले। केले हो? मन परेन भने चाहिँ केले हो? दोषले। केले हो? मन परेन भने दोषले। मन पर्यो मन परेन होइन, केही वास्तै नगरिकन लियो भने केले हो? मोह। केले हो? मोहले। मन पर्यो पनि होइन मन परेन पनि केही वास्तै नगरिकन लियो भने मोहले। मिठोलाई मिठो मान्दै लियो भने लोभले, मिठो नमाने लियो भने दोषले, मिठो नमिठो कतैपट्टि केही वास्तै नगरिकन लियो भने मोहले। केले हो? त्यसो भोजन लिँदाखेरि पनि लोभ दोष मोह यिनी 3टा आउँछन् कि आउनन्? लोभ दोष मोह के सत्य हो? लोभ दोष मोह के सत्य हो? समुदय सत्य। के सत्य हो? आज कति दिन भयो? के योगी अरे यहाँ यही तामा भन्नुहुन्छ नि, ठम्माउ कि कसो अरे? मैले कोही यस्तै आरोले भनेको सुन्थे नि। आज कति दिन भइसक्यो? कुन दुःख सत्य कुन समुदय सत्य छुट्याउन अझै गाह्रो परिरहेको छ। र अहिले लोभ दोष मोह के सत्य हो? समुदय सत्य हो। पञ्चखण्ड चाहिँ के सत्य हो? अहिले पञ्चखण्ड चाहिँ के सत्य हो? यसमा तानिने लोभ दोष मोह के सत्य हो? भोजन लिँदा लिँदै समुदय सत्य हो। अहिले यहाँ खाइँदै छ भन्ने छ, तब हामीले मन पर्यो भने पनि त्यही निल्ने हो, मन परेन भने पनि निल्ने हो। केही फरक छ त? मन पर्यो मिठो भनेर खाए पनि त्यही निल्ने त हो। यहाँ जिब्रोबाट कट्ने बित्तिकै मिठो भने छ त? अहिले यहाँ गुलियो, अहिले गुलियो पुग्ने बित्तिकै मिठो भन्ने, त्यसलाई सुख वेदनाले भोग गर्न थाल्यो भने तृष्णा आउँछ। विपसना गर्ने योगी त्यो सुख वेदनाले भोग गर्नेतिर जाने होइन। सतीले गुलियो ठोक्यो सक्यो, सतीले त्यसको अनित्यलाई जान्दै जान्यो हो। त्यो अनित्यलाई जानेर अनित्यमा सुख दुःखतिर नढल्किकन अडिएको चाहिँ त्यो चाहिँ के हो भन्दा उपेक्षाले अडिएको। केले अडिएको? अहिले मिठो भन्दा पनि लोभले खाएको हुन्छ, मिठो होइन भने पनि दोषले खाएको हुन्छ, केही वास्तै नगरी लियो भने मोहले खाएको हुन्छ। वेदनाको त के हो? यसलाई मन परे सुख वेदना हो, मन नपरे दुःख वेदना, बीच खाले भए उपेक्षा वेदना। जस्तै कि मिठो बनाएर खाँदै हुने त मिठो वेदना त सुख वेदना मात्रै भोग गरेको छ। छेउबाट आएर तृष्णा रुचाउने, आहा कति राम्रो मन पर्यो, तानिने यो तृष्णा उपादान हो, यो केले चाहिँ छेउमा आइदिन्छ नि त सुख वेदनाको छेउमा। उसले त भोग गर्ने हो, मिठो छ भने मिठो अनुसारले भोग गरिदिन्छ। यदि खाँदा खाँदै ढुङ्गो कडम्मै टोक्यो, दाँतै फुट्ला जस्तो टोक्यो भनेदेखि अहिलेको मिठो कहाँ गयो? अहिलेको मिठो भन्ने यहाँ कुनै छ अब? अनि कस्तो ढुङ्गा पनि नहेरिकन पकाए, हेर्नुहोस् है। अनि चित्त बुझ्छ?
चित्त नबुझ्ने अरू हो कि दोष हो? कडम्मै ढुङ्गा टोकिँदाखेरि त्यो बेलामा जिब्राले सुख वेदनाबाट भोग गरेको हुन्छ कि त्यो बेलामा दुःख वेदनाबाट? त्यो बेला के वेदनाले भोग गरेको हुन्छ? दुःख वेदनालाई नरुचाउने के हो? दोष। दुःख वेदनालाई नरुचाउने के हो? दोष। हुन त आहार मात्रै ठोकुन्जेल त वेदना मात्रै हुन्छ यहाँ, उपेक्षा। तर मिठोको आडबाट सुख वेदना, नमिठोको आडबाट दुःख वेदना, बीच खालेबाट उपेक्षा वेदना। तिनमा नजान्दिँदाखेरि लोभ दोष मोह यिनी क्लेश यिनी द्वारमै नजिकैमा बसेको हुन्छ। यही द्वारकै नजिकमा बसेको हुन्छ। यही क्लेशले कर्म भइदिन्छ, कर्मले जन्म हुन्छ। क्लेशले कर्म भइदिन्छ, कर्मले के हुन्छ? जन्ममा खण्ड कति मिल्छ? 5 खण्ड। यो पालि प्रत्येक समयबाट अलिकति छोटकरी तरिकाले म बताउँछु, तपाईहरुलाई प्रष्ट बुझ्ने गरी राम्रो ध्यान दिएर सुन्नुस् ल। योगीहरु ध्यान दिनुभएको छ कि झुल्नेतिर जानुभएको छ? योगीहरु ध्यान दिनुभएको छ नि? हैन, तपाईहरुको आवाजै छैन त के भयो? निदाउनु भएको छ कि बिउजिनु भएको छ थाहा नै नभए जस्तो भयो नि त। योगीहरु ध्यान दिनुभएको छ? ध्यान दिएर सुन्नुहोस् है, अलिकति ध्यान दिएर। योपालि चाहिँ तपाईहरुलाई प्रत्येक समयबाट अलिकति छोटकरी तरिकाले र प्रष्ट बुझ्ने तरिकाले यहाँ बताउँछु। र अहिले जो तपाईँ हामीमा मिलिएको यो पञ्चखण्ड शरीरमा हेर्ने भने यसमा सम्पूर्ण वट्ट हेर्ने भने कति वट्ट छन्? कति वट्ट छन्? 3 वट्ट। 3 वट्टमा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। भन्नुस् त के हो? क्लेश वट्टमा कति अङ्ग छन्? क्लेश वट्टमा कति अङ्ग छन्? कर्म वट्टमा कति अङ्ग छन्? कर्म वट्टमा कति अङ्ग छन्? विपाक वट्टमा कति अङ्ग छन्? विपाक वट्टमा 8 अङ्ग। त्यसो भए क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। अहिले अब क्लेश वट्ट भन्दाखेरि 3 अङ्ग के हुन् भन्नुस् त? अविद्या, तणहा, उपादान। क्लेश वट्ट 3 अङ्ग, अविद्या, तणहा, उपादान हो। यो क्लेश वट्टको कारणले के वट्ट हुन्छन्? कर्म वट्ट। क्लेशले के वट्टमा पुर्याउँछ? कर्म वट्टमा कति अङ्ग हो? संखार र कर्म भव। संखार र विपाक वट्टमा कति अङ्ग हुन्? विपाक वट्टका 8 अङ्ग भन्नुस् त? विपाक वट्टमा 8 अङ्ग। यिनी 8 अङ्गलाई अलिकति छोटकरी भन्ने भने पञ्चखण्ड हो। विज्ञान भनेको पनि जाति नै हो, उपपत्ति भनेको पनि यही विज्ञान नै हो। जाति पनि विज्ञान हो, उपपत्ति पनि विज्ञान हो। र हो यो खण्ड नै अरू के जरा मरण हो। छोटकरीमा हेर्ने भने विपाक वट्ट यिनी 5 वटा। यिनी पञ्चखण्डलाई विपाक वट्ट भनेको हो। यो विपाक वट्ट, यो पञ्चखण्ड, यो शरीर कहाँबाट आएको? के वट्टबाट आएको? नजिकैमा हेर्ने भने के वट्टबाट आएको? कर्म वट्ट। के वट्टबाट? यो शरीर अरूले मिलेको कि कर्मले? त्यो कर्म कहाँबाट आएको? क्लेशबाट। कर्म कहाँबाट आएको? अहिले योगीहरू यहाँ तपाईहरुलाई सिधै निर्माण जाने बाटो छर्लङ्ग हुने गरी यहाँ भन्छु। र तपाईहरुले पनि ध्यान दिएर ज्ञान लगाएर मनन गर्दै भित्र आफ्नै ज्ञानबाट छर्लङ्गै हुने गरी सुन्नुस् है। किन भन्दा ध्यान शिविर मौकाले मात्रै हुन्छ, मौकाले मात्रै हुन्छ। आइसल भन्ने कुरा त कहाँ अर्को जन्म त नजिकै छ। भगवानले भोलि भने त बहुत टाढा छ, अर्को जन्म त नजिकै छ अरे, मृत्युको छेउमै छ अरे। आफ्नो मृत्यु थाहा छ? कसैलाई थाहा छ? त्यसो त होस गरेर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ज्ञान लगाएर सुन्नुहोस्। र क्लेश वट्टको कारणले कर्म वट्ट हुन्छ। क्लेश वट्ट हेर्ने भने अविद्या, तणहा, उपादान। कर्म वट्ट
संखार र कम्म भव विपाक वटमा विन्याण नाम र सनातन फस्छ वेदना हेर्नुस् है 3 वट र यो क्लेशले कर्म हुन्छ कर्मले यहाँ शरीर मिल्छ विपाकबाट विपाक भनेको यो शरीर विपाक भनेको के हो विपाक भनेको यो शरीर अनि यहाँ संस्कार कर्म भनेको संस्कारले फल दिएकालाई बताउँदा संस्कार फल दिनेवालालाई बताउँदा कर्म हुन त संस्कार पनि कर्म नै हो कर्म पनि कर्म नै हो तर फल दिएकालाई अतीतलाई बताउँदाखेरि संस्कार बुझ्नुभयो पछुपन्नलाई बताउँदाखेरि कर्म पछुपन्नलाई बताउँदा कर्म अतीतलाई बताउँदा संस्कार हुन त एकै हो त्यही अतीतलाई र पछुपन्नलाई भनाइमा फरक भएको हो यो चाहिँ कम्मबाट केबाट कम्मबाट कति अङ्ग हो यो कम्मबाट 2 अङ्ग कहाँबाट आएको क्लेशबाट आएको क्लेशबाट कर्म भयो कर्मले शरीर भयो अहिले यो जति मिलेको यो शरीर कर्म नभइकन मिल्छ जति मिलेका यिनी यावत प्राणी यो शरीर मात्रै नभइकन यिनी कुकुरका शरीर झिंगा माखा मच्छर भुसुना जुम्रा माछा इत्यादि देवता ब्रह्मा प्रेत पशु नरक जति छन् यिनी शरीर जति सबै अरूले कर्मले हो कर्म बेगर शरीर मिल्छ आप्स्या भएको हो कसैले ओम्फ भनेर सृष्टि गरिदिएको हो त सृष्टिकर्ता कोही पनि छैन नि न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम पवतन्ती हेतु सम्भार पचया यथ इह यो संसारमा इह यस प्रकारकै प्राणीहरूलाई संसार जो मनुष्य देव ब्रह्मा आदि गरेका यी प्राणीहरूलाई कारको बनाउने निर्माता भन्ने देव ब्रह्मा वा कुनै देवता ब्रह्माहरूले पनि निर्माता बनाइएको भने न होइन कसैले बनाएको हो त अहिले यो शरीर मनुष्यको शरीर देवताको शरीर ब्रह्माको शरीर नरकको शरीर प्रेतको शरीर असुरको पशुको शरीर कुनै देव ब्रह्माले बनाएको हो त त्यही भएर न हेथ देव ब्रह्मा वा संसार सती कारको संसार यो संसारलाई सती निश्चय नै कारको बनाउने देव ब्रह्मा वा कुनै देवता ब्रह्माहरूले पनि न कारको बनाएको छैन कसैले बनाएको होइन अरे शुद्ध धम पवतन्ती हेतु सम्भार पचया हेतु भनेको जान्नुहुन्छ नि हेतु भनेको जान्नुहुन्छ कि जान्नुहुन्न हेतु भनेको जान्नुहुन्छ यहाँ त धेरैले नबोल्ने व्रत लिनुहोस् होला जान्दछु भने जान्दिन जान्दिन भने जान्दिन जाने पार जान्दछु नजाने पार कि नबोले जित्नलाई हेतु भनेको जान्नुहोस् कि जान्नुभएको छैन अरे हो त्यसरी जवाब दिनुहोस् न हेतु हेतु संवेद कान धम्मानम तम समठानान जरूपानम हेतु पचये न पचयो हो यो पठाममा बताएको हेतु चाहिँ छेउडालाई बताएको हुन्छ र अहिले भनेको हेतु चाहिँ कारणलाई बताएको हुन्छ हुन त पठाङको पनि कारण हो तर पठाङको कारणमा छेउडालाई बताएको हुन्छ अहिलेको कारण चाहिँ अहिलेको कारणलाई चाहिँ यहाँ प्रतीत समाजको कारणलाई हेर्नुहोस् हेतु सम्भार हेतु कारणले पचयो उपकार गरेर सम्भार बनाउँछ कारणले बनाउँछ कारणको कार्य मात्रै छ अरे कुनै देवता ब्रह्माले बनाएको चाहिँ होइन सृष्टिकर्ता ब्रह्माजी चाहिँ हो त सृष्टिकर्ता ब्रह्माजी भन्ने चलन त छ तर त्यो चलन पनि आज निस्केको चलन होइन अहिले निस्केको चलन होइन भगवान उत्पत्ति नहुँदै पनि सृष्टिकर्ता ब्रह्माजी भन्ने सम्प्रदायकहरू थिए भन्ने के थिए सम्प्रदायक भनेको बुझ्नुहुन्छ नि भन्ने एक पार्टी थिए सबैले त होइन एक पार्टी ब्राह्मणवादीहरूले भन्थे ब्रह्माजीले सृष्टि गरेका हुन् भनेर भन्थे तर तिनै ब्रह्माले पनि मेरै सृष्टि हो भनेर भनेका छन् त्यो ती ब्रह्माको इतिहास भन्ने भने लामो छ अहिले समय जम्मा 6 मिनेट मात्र भएको छ त्यो इतिहासमा म भन्दिनँ तिनी ब्रह्माजीले कसरी मैले सृष्टि गरे भने कसरी लोकले जनताले ब्राह्मणले विश्वास गरे भन्ने कुरा हो त्यसलाई आएर भगवानले अहिले यहाँ सृष्टिकर्ता भने कुनै देव ब्रह्म छैनन् छन् त न हेत देव ब्रह्मा वा संसार सती कारको
शुद्ध धम्म पवतन्ती शुद्ध धर्मको लहर मात्रै छ अरे शुद्ध भन्ने जान्नुहुन्छ शुद्ध भनेको पवित्र है शुद्ध भनेको पवित्र चोखो हो चोखो अनि कस्तो खाले चोखो भन्दा केही नमिसेको चोखो बुझ्नुभयो नि केही नमिसेको चोखो चा राम्रो बनाएर पकाएर ल्याउनु भने चोखो हो कि होइन चोखो भएन त्यो किन त्यो चा बन्नको लागि के चाहिन्छ चियापत्ती चाहिन्छ नोजी चाहिन्छ चिनी चाहिन्छ पानी चाहिन्छ शुद्ध चोखो चाहिँ के हो पानी चाहिँ चोखो हो पानी के हो अहिले त्यहाँ मिसियो नि त के हो अहिले शुद्ध भनेको केही नमिसिएको कुनै देवता पनि नमिसिएको कुनै ब्रह्मा पनि नमिसिएको कुनै सत्व प्राणी पनि नमुचिएको धर्मको लहर मात्रै छ धर्मको लहर मात्रै छ केही मुच्छेकै छैन अरे हो त्यसलाई भनेको शुद्ध धम्म पवतन्ती हेतु सम्भार पचया फेरि यहाँ हेतु सम्भार पचया भगवानले शुद्ध धर्मको लहर मात्रै छ कुनै केही पनि यसमा मुच्छेको छैन कस्तो खाले लहर त भन्दाखेरि अविद्याको आडमा अरू छ कि तृष्णा छ भने तणहा पचया के हुन्छ उपादान यिनीले सँगै हुन्छन् यिनलाई छुट्याएरै हुन्न अविद्या छ त तृष्णा सँगै छ तृष्णा छ भने उपादान पनि छ यिनलाई छुट्याएर हुन्छ त यिनीले सँगै छन् अविद्या भन्ने बित्तिकै सबै छन् क्लेश जति अहिले यहाँ कर्म भन्ने बित्तिकै यहाँ कतिवटा छन् कर्म हो मेरो पूर्व जन्मको कर्म भनेर पूर्व जन्मको यो संस्कार अहिले वर्तमानमा गरिएको यो कर्म पूर्व जन्म गरिएको कर्म संस्कार अहिले 55 मा गरेको कर्म किन कर्म भन्दा फल दिएको छैन नि त यसले फल कहिले दिन्छ भन्दा मरेपछि बल्ल दिन्छ मरेपछि उता फल दिँदाखेरि यो पनि के भयो संस्कार त्यतिखेर गर्दै गरिएको चाहिँ के हुन्छ कर्म त्यतिखेर गर्दै गरेको चाहिँ के हुन्छ यो चाहिँ के हुन्छ अहिले यहाँ चक्रमा हेरौँ है तमोलाई बुझ्न सजिलो भएछ सबैले बुझ्नु भएको छ सबैले बुझ्नु भएको छ बरु बुझ्नलाई अलिकति अप्ठ्यारो भयो अलिक गाह्रो भयो भने पनि भन्नुहोस् यसलाई दोहोऱ्याइ धेरै तरिकाले भन्न पर्यो सजिलो भएछ भने त अगाडि बढाउँदै लान्छु तमोलाई कस्तो भएछ नबोल्ने व्रत नलिनुहोस् है फेरि भन्नुहोस् त यहाँ अब तमोल अप्ठ्यारो भयो मैले दनादन अगाडि बढाउँला 10 दिन पुग्दा के बुझ्नु हो भन्दाखेरि छैन होइन सिकाउनु भएन पहिला भन्छ जीवले यो देशना गर्नु भएन भन्दा कोनी गर्नु हो कि गर्नु भएन मलाई त सम्झना आउँदैन अहिले यहाँ यो के हो कर्म अहिले कर्म यहाँ किन भनिएको छ भन्दा यहाँ मरिएको छैन मरेपछि बल्ल कर्म भयो पचया जाति के सत्य मिल्छ जाति हुने बित्तिकै खण्ड कति 5 खण्ड हो यो विन्याडा कहाँबाट आएको यहाँ पुगेपछि त यो पूर्व जन्म भएन त पूर्व जन्म हुने बित्तिकै पूर्व जन्मको संस्कारले अहिले यहाँ पञ्चखण्ड मिल्यो कि मिलेन अहिले यहाँ पुग्यो नि त यहाँ छन्जेल यो कर्म थियो बुझ्नुभयो नि यहाँ मृत्यु भएर यहाँ आउने बित्तिकै यो के भयो संस्कार अहिले कहाँ छौं 2 कोठामा कहाँ छौं हाम्रो काम गर्ने ठाउँ कम्पनी चाहिँ कहाँ हो हाम्रो घर चाहिँ बसेको ठाउँ चाहिँ कहाँ हो कम्पनी चाहिँ कहाँ हो कम्पनी भने बुझ्नुभयो अहिले अब आँखा कान नाक जिब्रो शरीर मन त यहाँ अन्त छ कि 2 कोठामा आँखाको चरण खोज्ने भने के आरमण हो आँखाको चरण के हो रूप आँखाको चरण के हो आँखा केमा चर्न जान्छ यसलाई भन्छ चक्षु गोचर अरे चक्षु गोचर भनेको धेरै जसोले गाईको चरण भैँसीको चरण भन्छन् कि भन्दैनन् गाईको चरण आफ्नो चरण जहाँ छ त्यही पुर्याउनु पर्यो त्यस्तै आँखाको चरण केमा चर्न जान्छ आँखा रूपमा कान केमा चर्न जान्छ शब्दमा
नाक केमा चर्न जान्छ? जिब्रो केमा चर्न जान्छ? रसमा। काय स्पर्शमा। काय स्पर्शमा। मनको चरण धम्म। मनको चरण के हो? धम्म। योगीहरू मनको चरण ध्यान बसेको बेलामा मनको चरण भेटाउनु चाहिँ भेटाउनुहुन्न। जब बसेपछि बल्ल आउँछ नि त सोचाइ। अरू बेलामा त गफ गर्दा भुलिन्छ। यता गफ गरेको हुन्छ यो मन कहाँ पुगेछ के छ मनको बिटुङ्गामा भएको थाहा नै हुन्न। जब ध्यान बसेको बेला चाहिँ थाहा हुन्छ ए मन कहाँ कहाँ गएको छ, कति घुम्ने रहेछ। कति घुमे पनि यो थाक्छ? थाके भन्छ त? भन्दैन। बरु बोलेर धेरै बोले थाकिन्छ। मन चाहिँ जति घुमे पनि थाक्दैन। हो त्यो मन घुम्ने जति सबै मनको चरण। आँखाले देखिने दृश्य जति सबै आँखाको चरण। कानको शब्द यिनी कानको अरुण जति सबै यिनी शब्द जति कानको चरण। गन्ध जति नाकको चरण। रस जति जिब्राको चरण। स्पर्श जति कायको चरण। धम्म जति मनको चरण। अहिले होइन चाहिँ विज्ञानहरू सरातमा फस्छ वेदना भने आँखा कान नाक जिब्रो शरीर मन यहाँ छ इन्द्रिय ठोकिने फस्छ वेदना हो। यो अहिले 2 कोठामा छ। हो जो 2 कोठामा छ। 2 कोठामा हुँदाखेरि अहिले यहाँ प्रतिसन्धि माताको गर्भवासबाट आयो। यहाँ नामरूप खडा भयो। यसमा 6 इन्द्रिय भए। आँखा कान नाक जिब्रो शरीर मन हो। तिनी इन्द्रियमा ठोक्किने फस्छ भने कति प्रकारका भए? 6 प्रकारका। चक्षु सम्पस्स, सोत सम्पस्स, घान सम्पस्स, जीव सम्पस्स, काय सम्पस्स, मनो सम्पस्स। अनि 6 प्रकारका फस्छ हो भने वेदना पनि चक्षु सम्पस्स वेदना, सोत सम्पस्स वेदना, घान सम्पस्स वेदना भन्दै 6 प्रकारका। अनि 6 प्रकारका फस्समा भइएका वेदनालाई भाग लगाउने भने कति भाग निस्किन्छ? सुख दुःख उपेक्षा भनेर हो। यो चाहिँ अरू हो कि 2 कोठामा हो? 2 कोठामा। अब 2 कोठामा यिनी सबै कहाँबाट आएका छन् भन्दा आँखा कान नाक जिब्रो शरीर मन यतिमा छ नै। अनि आँखा चर्न गयो रूप आरम्भमा चरो। रूप आरम्भमा चरो हेर्दाखेरि राम्रो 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 हुने बित्तिकै अरू हो कि सुख वेदना हो? यहाँ चाहिँ कुन वेदनाले भोग गरेछ? सुख वेदनाले। मन पर्यो हेर्छ राम्रोमा अडिन्छ त मन पर्यो। अहिले तृष्णा आयो। वेदनाले तृष्णा साथी पायो। अब तृष्णा साथी पाउँदाखेरि यहाँ भोग गर्न झन् तेजिलो भयो। किन यहाँ साथी पायो नि त। पहिला त साथी नपाउँदै एक्लो थियो। भोग गर्न त्यति तेजिलो भएको थिएन। अहिले त यहाँ साथी पायो कि पाएन? साथी पायो नि त। एउटा निशा पानी खाने व्यक्तिलाई पहिला त ठिकै अब मगाएको थियो 2 पेक जति ठिकै मगाएको थियो सुरु गर्दै थियो। जब त्यस्तै आफू जस्तै खाने अर्को साथी पनि फेला पर्यो भने अब फेरि थप्छ कि थप्दैन? अब थप्छ झन् आफूमा सुर चढाउन थाल्छ। किन भन्दा साथी पायो। वेदनाले पनि यता साथी पायो। तणाको साथी पाउँदाखेरि झन् त्यसले तेजिलो हिसाबले भोग गर्छ। अनि यही तणाले फेरि अर्को साथी बोलाउँछ। कसलाई? कुनलाई बोलाउँछ? अहिले चरण कहाँ भइरहेछ? 3 कोठो। कति कोठामा? हो यो 3 कोठो नै अर्को जन्म अर्को दुःखको कारण हो। तणा दुःख सभाजनम। तणा नै यो दुःखको कारण हो, दुःखको जरो हो अरे। तर यो चाहिँ अर्को जन्म फेरि दुःख दिने जरो हो। यसले चाहिँ बहुत ठुलो दुःख दिन्छ भन्ने जान्ने हो भने यो शत्रु हुन्छ कि मित्र हुन्छ? जान्ने हो भने यो शत्रु हुन्छ कि मित्र हुन्छ? जान्ने भने त यो शत्रु हो। नजान्दाखेरि के भइरहेछ? जान्दाखेरि यो के हो? शत्रु। नजान्दाखेरि के भइरहेछ? मित्र भइरहेको छ। अहिले हो यो नजान्दाखेरि मित्र भएको छ। मित्र हुँदाखेरि त्यही मासुको चोक्टो मात्र देखेको छ। काँड देखेको छैन। काँड देख्न दिएको छ त अविद्याले? यो मित्र भयो। त्यहाँबाट मित्र भयो। त्यसैमा तान्यो। त्यसबाट कर्म भयो। अनि यही कर्मले यहाँ मृत्यु भएर फेरि यता कर्म भएपछि जाति 4 अपाएको जाति। अनि फेरि दुःख सुरु भयो कि भएन? हे भगवान। अनि यहाँ आएर पनि हे भगवान म कसरी मुक्ति हुने बेला यो संसारबाट मलाई पार लगाउनुहोस्। यहाँ जुन मौका पर्दा पार लाग्ने त नजानी अब फेरि यहाँ गएर पनि लौ पार लगाउनुहोस्। त्यसै गरी गरी यहाँको जीवन पनि बितेर जान्छ। यता आइपुग्दा फेरि लौ भगवान मलाई पार लगाउनुहोस्। पार लगाउनुहोस् भन्न पनि छोडिन्न। तृष्णाको ले भोग गर्न पनि छोडिँदैन। छोडिन्छ त?
छोडिँदैन। त्यसो हुँदाखेरि तपाईँ हामी अहिले कस्तो भइएको छ भन्दाखेरि केटीकेटीले फोहोर पनि खेलाउँदैछ, गनायो भन्न पनि छोड्दैन, फोहोर पनि खेलाउँदैछ। होइन गनायो भनेपछि त त्यो नखेलाउनु नि, हात धोएर बस्नु नि होइन। गनायो कस्तो गनायो भन्छ अझै खेलाउँछ भने त्यो केटीकेटीलाई कस्तो भन्ने? ज्ञानी हो? अन्जान मात्रै भनौँ नि, के हो? अन्जान हो, अबुझ हो नि त बालक नि। बालक के हो? ठुला मान्छेलाई अबुझ भनेर भयो त? ठुला मान्छेलाई चाहिँ के भन्ने? ठुला मान्छेलाई चाहिँ के भन्ने? बालक त अबोध भयो, ठुला मान्छे चाहिँ दुर्बोध। ठुला मान्छे त के हो? दुर्बोध भनेको बुझ्नै नसक्ने, ऊ त अबोध बालक हो नि त, सानो अबुझ बालक। अनि ठुला मान्छेले बुझ्दैनन् भने चाहिँ ठुला मान्छे चाहिँ के हो? दुर्बोधहरू, बुझ्नै नसक्ने। ऊ त बालक ठुलो भयो भने हाम्रा नेपालका एउटा योगीले भन्छ नि, त्यो बालक त ठुलो भयो भने झरेर जाला अरे, झरेर गयो भने बोध त हुन्छ अरे। दुर्बोधको त झर्ने हिसाबै छैन, बोध हुने हिसाबै छैन अरे। तपाईँ हामी चाहिँ अबोध कि दुर्बोध? अहिले हेरौँ यही पनि, हे भगवान यो दुःखबाट पार लगाउनुहोस् भनेर रोइरहेका छन् बिचराहरू, रोइरहेका पनि छौँ। अनि पार हुने बाटो यो अब यहाँ बताइँदैछौँ। बाटो त हो नि गऱ्यो, त्यही क्लेशमा चुल्लुमै डुबो, फेरि अनागतमा गयो। अनागतमा पुग्दा फेरि हे भगवान मलाई बचाउनुहोस्, हो त्यस्ता बचाउनुहोस् भन्दै आएका जन्म कति बिते? अब यो पाल त बचाउनुहोस् होइन, अत्तनो नाथ हो। आफूलाई कसले बचाउने हो? आफैले नै बचाउनु पर्छ। यसलाई चाहिँ भोलि अझ मसिनो भन्दै जानुपर्छ। अहिले यहाँ समय छैन। हो यो यिनी वट्टले कसरी घुम्छ र कसरी यसबाट छुटकारा हुने हो, निर्माण भन्ने हो, यो वट्टबाट कसरी निर्माण पुग्न सकिन्छ भन्ने कुरालाई चाहिँ भोलिको दिउँसोको देशनामा। रातिको त कहाँ पुगेको थियो अरे? रातिको कहाँ पुगेको थियो अरे? रातिको त बिर्सिनु भएको छैन हिजै। झपको त दिइसकेको थिएँ र दिउँसोको चाहिँ कहाँ पुगेछ? 3 वट्ट सम्झिनुहोस्। कहाँ पुगेछ? 3 वट्ट। आज चाहिँ 3 वट्ट बनाउने, भोलि चाहिँ 6 वट्टमा पुर्याउने। कहाँ पुर्याउने? वट्ट नछिनाइ हुन्छ त? आज चाहिँ कति वट्ट? भोलि चाहिँ 6 वट्टमा पुर्याउने। र आज चाहिँ समय पुरा भएकोले आजको दिउँसोको देशनालाई यही नै समाप्त गर्दछु।